नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरु। अबदेखि संसदमा उपस्थित हुने सांसदहरूको विद्युतीय हाजिरी हुने, दैनिक सार्वजनिक गरिने, मुलुकलाई आवश्यक कानून निर्माणमा केन्द्रित हुन जरुरी रहेको सभामुख घिमिरेको भनाई। हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट हुन नहुनेमा जोड। सड़क दुर्घटनामा छलफल माग गर्दै संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। हरेक दिन सवारी दुर्घटना र त्यसबाट भएको जनधनको क्षतिका बारेमा पर्याप्त बहसको माग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकन इजरायल हमास बीच नयाँ युद्धविराम सुनिश्चित गर्न मध्यपूर्व प्रस्थान। गाजामा मानवीय आवश्यकतालाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड। र फिफा विश्वकप 2026को खेल तालिका सार्वजनिक, उद्घाटन खेल 11 जुनमा मेक्सिकोमा र फाइनल खेल 19 जुलाईमा न्यू जर्सीमा हुने। अबदेखि संसदमा उपस्थित हुने सांसदहरूको विद्युतीय हाजिरी हुने र दैनिक सार्वजनिक गरिने भएको छ। सोमबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले तेस्रो अधिवेशनदेखि प्रतिनिधि सभा बैठकको कार्यतालिका लागू गर्ने निर्णय अनुसार उक्त व्यवस्था गर्ने निर्णय गरेको हो। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकको कार्यतालिका लागू भएपछि बैठकमा सांसदहरूको उपस्थिति र सहभागिता सहज हुने अपेक्षा गरेको बताए। गएको एक वर्षमा एउटा मात्र विधेयक पारित भएको विषयलाई प्रश्न उठेका छन्। आगामी अधिवेशन ती सबै प्रश्नको समेत जवाफ दिने गरी परिणाममुखी बनाउन अपील गर्दछु सभामुखको अपील छ। उनले सांसदहरूको उपस्थिति विवरण दैनिक सार्वजनिक गरेर पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्ने बताए। माननीयहरूको उपस्थितिका विषयमा हुने टिप्पणी अन्त्य गर्ने सरल बाटो यही हो सभामुख घिमिरेको भनाई छ। परामर्श समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले धेरै गृह कार्य गरेर कार्यतालिका लागू गर्ने अवस्थामा पुगेको जानकारी दिए। कार्यतालिकाले बैठक बस्ने दिनका बारेमा हुने दुविधा अन्त्य गर्न सहयोग पुग्नेछ मन्त्री गुरुङको भनाइ छ। यस्तै प्रतिनिधि सभाका सभामुख घिमिरेले राजनैतिक दलहरूले संसदको चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानून निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी रहेको बताए। सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै उनले राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गरे। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको उल्लेख गर्दै सभामुख घिमिरेले चालु अधिवेशन मुलुकका लागि आवश्यक कानून निर्माणमा केन्द्रित हुनुपर्ने बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहितका व्यक्तिलाई थप 3 दिन हिरासतमा राख्न अनुमति मिलेको छ। व्यवसायी चौधरी सहित 3 जनामाथि जार अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र चौधरी ग्रुप चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। सिआइबीले उनीहरूलाई गत शुक्रबार पहिलोपटक अदालतमा उपस्थित गराएको थियो। अदालतले उनीहरूमाथि छानबिनका लागि पहिलोपटक 4 दिनको म्याद दिएको थियो। सिआइबीले चौधरीमाथि सरकारी लिखित कृत्य र ठगीमा अनुसन्धान गरिरहेको छ। उनीहरूको बयान लिने क्रम चलिरहेको भन्दै सरकारी पक्षले 7 दिनको समय माग गरेका थिए, तर अदालतले 3 दिन मात्र दिएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताएका छन्। सोमबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले टिआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्ने भनाइराखे। उनले पीडितहरूले न्याय पाउने पीडित केन्द्रित कानून बनाउनु पर्ने, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्ने धारणा राखे। मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिल्यै नहोस् भन्ने ढङ्गले समाधान गर्नुपर्ने बताएका छन्। यस्तै अध्यक्ष ओलीले संघीय सरकारको काम कारवाहीले संघीयता अप्ठ्यारोमा परिरहेको आरोप समेत लगाए। उनले अहिले संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढङ्गले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताए। तेस्रो राजनीतिक दलले कहिलेसम्म सरकार चलाउने हो भन्ने पत्रकारको प्रश्नमा अध्यक्ष ओलीले जनता सचेत नभएसम्म सरकार चलाइरहने बताएका छन्।
त्रिभुवनअन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले राजीनामा फिर्ता लिएका छन्। चन्दले प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागमा रहेको राजीनामा पत्र फिर्ता लिएर गएका हुन्। उहाँले आफ्नो राजीनामा पत्र फिर्ता लिनुभएको छ। मानव स्रोत विभागका एकजना अधिकारीले नेपाल लाइभसँग भने उनी काममा फर्के नफर्केको बारे भने मानव स्रोत विभागका ती अधिकारीले अनभिज्ञता प्रकट गरे। राजीनामा फिर्ता लिनुभएको छ, अब काममा फर्किनु भयो कि केही दिन बिदामा बसेर काममा फर्किने भन्ने उहाँले निर्णय लिनुहुन्छ होला त्यो अधिकारीको भनाइ छ। व्यक्तिगत कारणले भन्दै चन्दले शनिबार राजीनामा दिएका थिए। प्रहरी महानिरीक्षक वसन्त कुँवरको सचिवालयबाट उक्त राजीनामा पत्र मानव स्रोत विभागमा पुगेको थियो। चन्दले राजीनामा दिएपछि प्रहरी महानिरीक्षक कुँवरले उनलाई छलफलका लागि बोलाएका थिए। अहिले किन राजीनामा दिनुहुन्छ भनेर आइजी सापले उहाँलाई सम्झाउनु भयो। अरू सरहरूले पनि उहाँलाई सम्झाउनु भयो। आइजी कुँवर निकट स्रोतले भन्यो। त्यसपछि उहाँ राजीनामा फिर्ता लिन कन्भिन्स हुनुभएको हो। चन्द गत वैशाख 13 गते यता विमानस्थल सुरक्षा कार्यालयको प्रमुखको जिम्मेवारीमा थिए। सड़क दुर्घटनामा छलफलको माग गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता भएको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा 9 जना सांसदले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका हुन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 66 बमोजिम देहाएको जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफल गर्न उनीहरूले माग गरेका छन्। नेपालमा हरेक दिन सवारी दुर्घटना र त्यसबाट भएको जनधनको क्षतिका बारेमा समाचारहरू आइरहेका भन्दै उनीहरूले यसमा संसदमा पर्याप्त बहसको माग गरेका हुन्। आर्थिक वर्ष 2079-80 को तथ्याङ्कलाई हेर्ने हो भने काठमाडौँ उपत्यकामा मात्रै दैनिक 29 वटा सवारी दुर्घटनाको संख्या ट्राफिक प्रहरले अभिलेखीकरण गरेको छ। सोही अवधिमा मुलुकभर सवारी दुर्घटनाका कारण 2839 जनाले ज्यान गुमाएका र 2809 जना गम्भीर घाइते भएका तथ्याङ्कहरू सार्वजनिक भएका छन्। प्रस्तावमा भनिएको छ, सडक सुरक्षामा देखिएको यस प्रकारको समस्याले मुलुकको कुल गृहस्थ उत्पादनमा 7% क्षति पुगेको अनुमान गरिएको छ। सडक दुर्घटनाका कारण जीवन गुमाउँदा गम्भीर घाइते भए अपाङ्गताको अवस्थामा पुग्नु पर्दाको व्यक्तिगत क्षति त छँदैछ। घाइते भएकाहरूको उपचारमा भएको खर्चका कारण मुलुकले प्रत्येक वर्ष झन्डै 12 अर्ब 28 करोड रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ। यसका अतिरिक्त सम्बन्धित व्यक्ति वा निजको परिवारमा पर्न जाने आर्थिक समस्या, मानसिक क्षति र त्यसका कारण परिवारमा पर्न जाने दूरगामी प्रभाव झन अकल्पनीय हुने प्रस्तावमा उल्लेख छ। दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्ममा सडक दुर्घटनाका कारण अकाल मृत्यु र घाइतेको संख्यालाई आधामा झार्ने विश्वव्यापी लक्ष्य पूरा गर्नु नेपालको पनि दायित्व भएको भन्दै उनीहरूले नेपालको संविधानमै मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने र आधारभूत स्वास्थ्यको हक सुनिश्चित गरिएको छ। दिलकुमारी रावल थापाको प्रस्तावमा अनिता देवकोटा, भैरव सुन्दर श्रेष्ठ, गोपी बहादुर सार्की अछामी, मदन कुमारी शाह, मोहम्मद खालिद, तुलप्रसाद देवकोटा र विमला राई पौडेलले समर्थन गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन इजरायल हमासबीच नयाँ युद्धविराम सुनिश्चित गर्नका लागि सोमबार मध्यपूर्व प्रस्थान गरेका छन्। अक्टोबर 7 हमासको आक्रमणपछि 5 पटक यस क्षेत्रको भ्रमण गरेका ब्लिङ्कनले साउदी अरब, इजरायल, इजिप्ट र कतारको भ्रमण गर्ने अपेक्षा गरिएको छ। करिब 5 महिनादेखि जारी युद्धको घेराबन्दीमा परेको क्षेत्रमा विनाशकारी असर परेको भन्दै सहायता समूहहरूले बारम्बार चेतावनी दिएपछि उनले गाजामा मानवीय आवश्यकतालाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। अवस्था अवर्णन छ। गाजापट्टीमा रहेको आफ्नो घरबाट भागेर इजिप्टको सिमानामा रहेको दक्षिणी सहर राफामा पुगेका प्यालेस्टाइनी नागरिक हमौदाले भने संयुक्त राष्ट्रसङ्घले निराशाको चरम अवस्थाको संज्ञा दिएको राफाले अहिले इजरायलको आक्रमणका कारण विस्थापित बनेका गाजाका 24 लाख जनसङ्ख्यामध्ये आधाभन्दा बढीलाई आश्रय दिएको छ। ब्लिङ्कनले यस क्षेत्रमा आइपुगेसँगै उनले जनवरीमा पेरिसमा भएको अमेरिका, इजरायल, इजिप्ट र कतारी उच्च अधिकारीहरूको बैठकमा प्रस्तावित युद्धविरामबारे छलफल गर्ने अपेक्षा गरिएको छ। हमासप्रति ऐक्यबद्धता जनाउन इरान समर्थित समूहहरूले आक्रमण गर्ने क्रम बढेपछि संयुक्त राज्य अमेरिकाले जवाफी हमला गरिरहेको अवस्थामा कूटनीतिक दबाब थप अत्यावश्यक भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फिफाले फिफा विश्वकप 2026 को खेल तालिका सार्वजनिक गरेको छ। खेल तालिका अनुसार 2026 को उद्घाटन खेल
11 जून में मेक्सिको में होने तय भएको छ भने फाइनल खेल 19 जुलाई में न्यूजर्सी में होने। मेक्सिको अमेरिका र क्यानाडा गरी 3 सह आयोजक ने घरेलु भूमि में समूह सरण का 3 खेल खेलने। पहिलो पटक 48 देश बीच प्रतिस्पर्धा होने विश्वकप में 4-4 टीम सम्मिलित 12 समूह में प्रतिस्पर्धा होने। कुल 104 खेल होने विश्वकप में 16 शहर में खेल संचालन होने, जिसमें अमेरिका में 11, मेक्सिको में 3 र क्यानाडा का 2 शहर में खेल होने। अमेरिका में 78 खेल होने भने क्यानाडा र मेक्सिको में 13-13 खेल होने जनाइएको छ। विश्वकप 2026 का लागि एसियाबाट 8 टीम, अफ्रिकाबाट 9, उत्तर अमेरिकाबाट 6, दक्षिण अमेरिकाबाट 6, ओसियानाबाट 1 र युरोपबाट 16 टीम गरी 46 टीम क्षेत्रीय प्रतिस्पर्धाबाट छनौट हुनेछन्। बाँकी 2 टीम अन्तर्महादेशीय प्लेअफबाट छनौट हुनेछन्। युरोप बाहेक अरू क्षेत्रका लागि प्लेअफ कोटा हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। अबदेखि संसदमा उपस्थित हुने सांसदहरूको विद्युतीय हाजिरी हुने, दैनिक सार्वजनिक गरिने, मुलुकलाई आवश्यक कानून निर्माणमा केन्द्रित हुन जरुरी रहेको सभामुख घिमिरेको भनाई। हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट हुन नहुनेमा जोड। सड़क दुर्घटनामा छलफल माग गर्दै संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। हरेक दिन सवारी दुर्घटना र त्यसबाट भएको जनधनको क्षतिका बारेमा पर्याप्त बहसको माग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकन इजरायल हमास बीच नयाँ युद्धविराम सुनिश्चित गर्न मध्यपूर्व प्रस्थान। गाजामा मानवीय आवश्यकतालाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड। र फिफा विश्वकप 2026 को खेल तालिका सार्वजनिक, उद्घाटन खेल 11 जून में मेक्सिको में र फाइनल खेल 19 जुलाई में न्यूजर्सी में होने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा कार्यक्रम नेपाल लाइभ को फेसबुक पेज, यूट्यूब चैनल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।